नमस्कार। इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईले हरेक दिन बिहान यसै समयमा सुन्न सक्नुहुन्छ र त्यसपछि यसको पुनः प्रसारण भोलि 4:45 अर्थात् 4:45 बजे भोलि बिहान पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बिहानमा सुन्ने थुप्रै श्रोता मित्र हुनुहुन्छ, कतिपयलाई यो कार्यक्रम बिहान पनि प्रत्यक्ष प्रसारण भइराखेको होला भनेर हामीले फोन गरिराख्छौँ, फोन उठ्दैन भनेर गुनासो पनि गरिरहनु भएको छ। यो कार्यक्रम प्रत्यक्ष प्रसारण हरेक बिहान 8:45 अर्थात् 8:45बाट तपाईँले प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ र यही प्रत्यक्ष प्रसारण भएको कार्यक्रम भोलि बिहान 4:45 अर्थात् 4:45 बजे तपाईँले पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले देशका कुरा गर्छौँ। देशका कुरा गर्नु नै मान्छेका कुरा गर्नु हो। हामी समानताका लागि, अधिकारका लागि, सम्मानका लागि, स्वतन्त्रताका लागि यो कार्यक्रममा आवाज उठाउँछौँ। सबैभन्दा ठुलो कुरो त मानवताका लागि आवाज उठाउँछौँ। हामीले कार्यक्रममा बार बार भनिराखेका छौँ, हामी मान्छे बनाऊँ, हामी जात नबनाऊँ, हामी क्षेत्र पनि नबनाऊँ, देश खोजौँ, क्षेत्र नखोजौँ। सिङ्गो देश खोज्यौँ र मान्छे बन्यौँ भने अत्यन्तै राम्रो हुन्छ। कहिले पनि दुःख पाउनु पर्दैन। एकपटक पाएको यो चोलालाई यसै खेर नफालौँ। पैसाका लागि यो महत्त्वपूर्ण जिन्दगी यसै खेर नफालौँ। आफ्नो अधिकारका लागि यो महत्त्वपूर्ण जिन्दगीलाई खेर नफालौँ। विचार चौडा गरायौँ भने जिन्दगी साँच्चै सुन्दर छ, साँच्चै राम्रो छ। विचार साँगुरो बनायौँ भने जिन्दगी पनि साँगुरो छ। जातले दिने केही होइन र क्षेत्रले दिने पनि केही होइन। दिन्छ भने मान्छेले दिन्छ, त्यो मान्छे जातमा कहिले पनि भाँचिन सक्दैन। दिन्छ भने देशले दिन्छ, त्यो देश कहिले पनि क्षेत्रमा भाँचिन सक्दैन। यसर्थले सिङ्गो देशले दिने र सिङ्गो मान्छेले दिने चिज क्षेत्र र जातले कहिले पनि दिन सक्दैन। तपाईँ हामी मान्छेको खोजी गरौँ र मान्छेको सम्मानका लागि आफ्नो दैनिकी गुजारौँ। जब मान्छेले मान्छेको सम्मान गर्न थाल्छ त्यसपछि सबैतिर समानता मात्रै हुन्छ, सबैतिर शान्ति मात्रै छाउँछ। हामी यो कार्यक्रममा विशेष गरी मुलुकमा राजनीतिले गरेका कार्यव्यवहार र त्यसले हामीलाई दिएको दुःखमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ र त्यसका बारे विश्लेषण पनि गर्ने गर्छौँ। यो कार्यक्रम नेपाल सरकारका महत्त्वपूर्ण निकायमा आसीन रहनुभएका व्यक्तिहरूले पनि सुन्नुहुन्छ, मन्त्रीहरूले सुन्नुहुन्छ, राजनीतिक दलका नेताहरू कार्यकर्ताले सुन्नुहुन्छ, सँगसँगै आम सर्वसाधारण नागरिकले पनि सुन्नुहुन्छ। यो कार्यक्रममा हामी धेरै पटक भनेका छौँ, जो सुखै सुखमा हाँसिराखेको छ, जसले दुःखको रङ देखेको छैन, जसलाई दुःख भन्ने पत्तो छैन, जो मान्छेलाई अमान्छे भएको अनुभूति छैन, मान्छे मात्रै हुँ म भन्ने लागिराखेको छ, उनीहरूका पक्षमा कदापि होइन। फेरि पनि न्यायको खोजी गरिरहँदा, अन्यायमा परेका व्यक्तिहरूको पक्षमा बोलिरहँदा सिङ्गो देश र देशवासीका लागि बोलेको ठहरिन्छ। कति बेला विपत्ति कहाँनिर आउँछ त्यो पत्तो हुँदैन। धनीका घर आँगनमा पनि विपत्ति आइलाग्न सक्छ, गरिबका आँगनमा त सधैँभरि विपत्तिको अनुहार देख्न सक्छौँ हामी। यसर्थले त्यस्ता मान्छेको पक्षको कार्यक्रम हो जसले जन्मनु नै दुःख भोग्नुको लागि हो जस्तो भएको छ। धनीलाई दुःख आउँदैन र जन्मिएदेखि दुःख भोग्दैनन् भन्ने होइन। मुलुकमा जब विधि हुँदैन, जब शासन हुँदैन, जब कानुन हुँदैन, धनीले पनि दुःख नै पाएका हुन्छन्। यो मुलुकमा कुन चाहिँ त्यस्तो नागरिक होला जसले त्राइमाम नभई बाँच्न सकोस्? यो मुलुकको कुन चाहिँ त्यस्तो नागरिक होला जसले सधैँ मन हल्लाएर बाँच्न सकोस्, सधैँ ढुक्कसँग हाँस्न सकोस्? त्यस्तो कुन नागरिक होला? फेरि पनि बलजफ्ती हाँस्नु एउटा कुरा, बलजफ्ती मुलुकमा केही भएको छैन भन्नु अर्को कुरा। तर फेरि हाम्रा अगाडि त्रास र सन्तासका घण्टाहरू उसै गरी बजिराखेका छन्। हामी यसका विरुद्धमा छौँ। कार्यक्रममा हामीले मानवताका बारे बोलिरहँदा कहिलेकाहीँ बोली चिप्लिन्छ। यो कार्यक्रममा जे जति हामी बोल्छौँ यो कतै हामी लेखेर स्क्रिप्ट तयार गरेर आलेख पढिराखेका हुँदैनौँ। बोलिरहँदा कहिलेकाहीँ जिब्रो लरबरिन्छ, जिब्रो चिप्लिन्छ। अहिले हरेक तह र तबकाका मान्छेहरूलाई सम्मान मात्र गर्न सक्यौँ भने देश आफै बन्छ। यस अर्थले सम्मान गर्ने संस्कार बसौँ, सम्मान गरौँ र जसले अरूलाई सम्मान गर्न सक्छ ऊ आफै सम्मानित हुन्छ। केही दिन अघिको कार्यक्रममा हामीले विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूका बारेमा उनीहरूलाई अप्ठ्यारा पर्ने शब्दहरू भुलवश यहाँ प्रयोग गऱ्यौँ।
गरेछौँ र त्यसमा पूर्ण रूपमा हामी क्षमा याचना माग्छौँ। श्रोता मित्रका तर्फबाट पनि त्यस्ता भुलवश शब्दहरू प्रयोग गरिएका छन् भने हामीले जिम्मेवारी लिँदै हामी क्षमा याचना गर्न चाहन्छौँ। विशेष गरी अहिले अपाङ्गता भएका नागरिकको अवस्था झन नाजुक छ। उनीहरू मैत्री वातावरण छैन, मैत्री सडक छैन, मैत्री अस्पताल छैन, मैत्री विद्यालय छैनन्। अनेक अवस्थामा गुज्रेर बाँच्नु परिराखेको छ। अपाङ्गता भएका मान्छेहरूले भोगेको जिन्दगी साँच्चैकै कठिन छ। उहाँहरूका बारेमा हामीले बोल्दा सभ्य भएर बोल्यौँ र उहाँहरूलाई नबिझाउने शब्दावली प्रयोग गऱ्यौँ भने त्यसले पनि केही न केही अर्थमा मलमपट्टि लगाउन सक्छ। यसर्थले भुलवश हामीले उहाँहरूलाई अरूलाई आलोचना गर्दा चलन चल्तीमा रहेका शब्दावली प्रयोग गरेर उहाँहरूलाई पीडा भएको छ भने हामी हृदयदेखि माफी माग्छौँ, माफी दिनुहोला। यो कार्यक्रमको ध्येय कसैलाई पनि होच्याउने र कसैलाई पनि पूर्वाग्रह आग्रह राख्ने होइन। हामी सचेत छौँ। एउटा महत्त्वपूर्ण बैठकमा सरकारका महत्त्वपूर्ण व्यक्तिले कार्यक्रमको नाम र स्वयं मेरै नाम लिएर ठाकुर बेलबासे समेतले यस्ता शब्दावली रेडियोबाट प्रयोग गर्नु दुर्भाग्य हो भनिसकेपछि फेरि पनि गल्ती हुन्छ, तर गल्तीको क्षमा याचना गर्नु, गल्ती महसुस गर्नु, आत्मआलोचना गर्नु गल्तीको क्षतिपूर्ति हो। यसकारण मलाई आत्मआलोचना गर्नु गाह्रो छैन। यो कार्यक्रम चलाइरहँदा कसैलाई होच्याएर हामी ठुलो हुन्छौँ भन्ने त्यो भूत पनि हामीसँग छैन। हामीसँग मानवताको सङ्लो सागर उर्लिएको छ। त्यो सागरलाई डुब्न दिने, सुक्न दिने प्रयत्नमा हामी छैनौँ। हामी मानवीय पक्षमा उभिएका छौँ। मानवताका पक्षमा उभिरहँदा न यहाँ जातको कुरा आउँछ, न क्षेत्रको कुरा आउँछ, न कुनै अपाङ्गता भएका व्यक्तिहरूको कुरा आउँछ। सिङ्गो नेपालीको कुरा आउँछ। अझ पीडामा परेका र प्राकृतिक रूपमा अप्ठ्यारोमा रहेका मान्छेहरूका बारे अझ बढी हामी बोल्छौँ र उहाँहरूको जीवनशैली र जीवन पद्धतिसँग अझ बढी साक्षात्कार हुने प्रयत्न पनि गर्छौँ। यसकारण आजको कार्यक्रममा ती अपाङ्गता भएका व्यक्ति महानुभावहरू जसले यो मुलुकलाई प्रेम गर्नुहुन्छ, यो मुलुकवासीलाई सम्मान गर्नुहुन्छ र आफै पनि कष्टमा हुनुहुन्छ, राज्यले यहाँहरूका प्रति गर्नुपर्ने थुप्रै कामहरू छन्, गर्न सकिराखेको छैन। पहल गरेको होला, त्यो पहल अझै कामयाबी बन्न सकेको छैन अथवा त्यो पर्याप्त छैन। फेरि पनि जिन्दगी बाँचिराख्नु भएको छ, दुःख गरिरहनु भएको छ। तपाईँहरूप्रति हामी नतमस्तक हुन्छौँ र तपाईँको सम्मानमा कहीँ कतै हामी चुकेका छौँ भने हामीलाई माफ गर्नुहोला भन्ने आग्रह गर्छौँ। कार्यक्रममा हामीले तपाईँ श्रोता मित्रलाई आमन्त्रण गर्छौँ। 406523 र 406524 तपाईँले फोन गर्न सक्नुहुन्छ। बार बार भनिराखेका छौँ, जातले केही दिनेवाला छैन। मेरा अगाडि रमेश महर्जन हुनुहुन्छ र म ठाकुर बेलबासे छु। हामी दुवैजनालाई काट्यो भने दुवैजनाको रगत रातो आउँछ। महर्जनको रगत पहेँलो आउने, बेलबासेको रगत कालो आउने पक्कै पनि होइन। हामी दुवैजनासँग एउटै पीडा छ। यो राज्यले हामीलाई न्याय दिन सक्दैन। यो राज्यले हामीलाई सही रोजगारी दिन सक्दैन। यो राज्यमा हामी ढुक्कसँग बाँच्न सक्दैनौँ। यो त्यो पीडा रमेश महर्जनलाई पनि छ र मलाई पनि छ। तर फेरि पनि हामी विचलित भएका छौँ। विशेष गरी मुलुकमा गणतन्त्र आइसकेपछि अझ तपाईँ हाम्रो मन मस्तिष्कमा जात र जातिले डेरा जमाउन थालेको छ। क्षेत्रका कुराहरू बढी गर्न थालेका छौँ। त्योभन्दा अगाडिका शासकहरूले के गरे त्यो हामीले धेरै जानेनौँ। हामी दुःखमै हुर्किएका नागरिक। तपाईँलाई एउटा कुरा सम्झना गराउँ, यो दृष्टान्तका लागि मात्रै हो। मैले जानेसम्म मभन्दा अगाडिको पुस्ता अर्थात् मेरो बाउ पुस्ताले कहीँ पनि अक्षर पढेनन्, कुनै सरकारी जागिर खाएनन्, कुनै अड्डा अदालत अथवा कुनै त्यस्तो महत्त्वपूर्ण ठाउँमा पुगेनन्। तर म बाहुन हुँ। यदि बाहुनका सन्तानले सबै उपयोग गरेका हुन्थे भने मेरा बा समूहका त्यत्रो जमातले गाउँमा माटो खुस्रेर बस्ने थिएनन् होला। एउटा ठुलो जमात छ, एउटा जात बेलबासे नामको। तर हाम्रो पुस्ताबाट पढाइ सुरु भएको छ। हाम्रो पुस्ताबाट अर्थात् मभन्दा अग्रज 50-55 वर्षका मान्छेहरूले पढे होलान्। त्योभन्दा माथिको पुस्ताले, बाउ पुस्ताले पढेनन्। हलो, जुवा, माटो, खेत बारीमै जिन्दगी बितेको छ। तर फेरि पनि माटोसँगको सङ्घर्षले मान्छेलाई समृद्धि दिन्छ। एक मानु खान पुग्ने भन्छन् नि, त्यही खान पुग्ने स्थितिमा हामी पुग्यौँ। जातले मात्रै सम्पूर्ण लुट्यो भन्नु यो गलत हो। शासकहरू
सत्तामा पुगिसकेपछि त्यहाँ बाहुन, त्यहाँ गुरुङ, त्यहाँ लिम्बू, त्यहाँ श्रेष्ठ जोसुकै होस्, ऊ सामन्तमा परिणत भइदियो। दुर्भाग्य यति हो। उसले आफ्नो धरातल भुल्यो। म जुन ठाउँमा छु, मैले यो मुलुकका गरिब नागरिकका पक्षमा बोल्नुपर्छ भन्ने कुरा चटक्कै बिर्स्यो। एउटा मान्छेका कारण सिङ्गो जातको बदनामी भयो। 62-63 पछि हामीसँग जातको भूत सवार भएको छ। पछिल्लो समयमा तपाईँले पनि त्यही गर्दा राम्रो हुन्छ। तपाईँको नजरमा कोही मान्छे अनुशासनहीन देखियो, कोही मान्छे समाजमा विग्रह गर्ने देखियो, कोही मान्छे मानवता विरुद्ध देखियो, कोही मान्छेले देशलाई विखण्डन गर्न खोज्यो भने तपाईँले प्रतिकार गर्न सक्नुहुन्न। तपाईँले उसलाई एउटा उपमा दिन सक्नुहुन्छ। त्यस्ता अमान्छेका भिडमा अर्को एउटा अमान्छे भेटियो, एउटा मानवताहीन मान्छे भेटियो, एउटा जातिको खिया लागेको दिमाग भएको मान्छे भेटियो, एउटा कमजोर प्राणी भेटियो। कमजोरको हुलमा अर्को एउटा थपियो, त्यो मनुवा जसले यो देशलाई, यो समाजलाई, समाजका मान्छेहरूलाई अपहेलना गर्छ। जानेर नजानेर पनि हामीसँग त्यो भूत सवार छ जो जातका नाममा ठडिएको छ। तपाईँ हामी सञ्चारका क्षेत्रमा काम गरौँ, शिक्षाका क्षेत्रमा काम गरौँ, राजनीतिका क्षेत्रमा काम गरौँ, बडो गजब छ। पछिल्लो समयमा तपाईँ हामीले बढी बुझेको कुरा जाति हो। हिजो मात्र एकजना साथी, महिला साथी, महिलाहरू सामान्यतया शिष्ट हुन्छन्, शालीन हुन्छन्। तपाईँ हामी जिन्दगीलाई धेरै जड बनाउन पनि जरुरी छैन, एक दिन मर्ने हो। तपाईँ हामी शालीन ढङ्गले हाँसो खुसी खोज्यौँ भने जिन्दगी सहज हुन्छ। बिहान चिसै थियो, उहाँले सुन्तला दिनुभयो मलाई। मैले जिस्केर भने हल्का ज्वरो आएको छ, खोकी लागेको छ, बाहिर मौसम चिसो छ, सुन्तला दिनुभयो, चिसो सुन्तला, धन्यवाद तपाईँलाई, यति भन्न पाएको थिएँ। उहाँले भने बाहुनलाई जति गरे पनि हुँदैन, यो बाहुन भन्ने जातै यस्तै हो, बाहुनलाई गरेर हुँदैन उहाँले भन्नुभयो। मलाई उहाँप्रति आग्रह पूर्वाग्रह रिस उठ्दै उठेन। मेरो दिमागमा हठात आयो कि जातको नाममा खिया परेको दिमाग बोकेर बाँच्नु भएको अर्को एउटा मेरो प्रिय मित्र जो मसँगै हुनुहुन्छ। थुप्रै त्यस्ता मान्छेहरूको भिडमा अर्को एउटा सङ्ख्या थपिएको छ आजका दिनदेखि, र मैले उहाँलाई अब पखाल्नुपर्छ। भुलेर पनि मैले कहिले पनि तपाईँ नेवारहरू त खतमै हुन्छन्, नेवार त यस्ता हुन्छन् कहिले पनि भनिनँ र आउँदैन पनि। तर फेरि पनि कतिपय कुराहरू तपाईँ घरमै प्रयोग गर्नुहोस्, याद गर्नुहोस्। तपाईँ बडो प्रिय भएर जिस्केर तपाईँको पत्नी, तपाईँको श्रीमानलाई एक थप्पड हिर्काउनुहोस्। त्यहाँ पीडा हुँदैन, दुःख हुँदैन, दुख्दा पनि त्यो आनन्द आउँछ। तर त्यही ठाउँमा तपाईँ थोरै अनुहारमा आक्रोश पोकेर बिस्तारै प्याट्ट पार्नुहोस्, त्यहाँ जस्तो पीडा कहीँ पनि हुँदैन। मेरो अर्को एउटा नेवार साथी छ, उसले मलाई भेटेपछि बाहुन भनेन भने मलाई चिडचिडाट हुन्छ। कस्तो प्रेमले उसले बाहुन भन्छ। उहाँको श्रीमती भाउजूले तपाईँ कस्तो लाज न ठाकुर सरलाई पनि त्यसो भन्नुहुन्छ। म भन्छु भाउजू उसले मलाई बाहुन भनेन भने मलाई दिनभरि ज्वरो आउँछ, भेटेको दिन उसले मलाई बाहुन भन्नुपर्छ। उसले बाहुन भनिरहँदा कुनै एउटा सिङ्गो समुदाय, कुनै एउटा जातलाई अपमान गरेको होइन, उसको प्रियता हो त्यो। त्यो शब्द प्रयोगले पनि मान्छेको अनुहारमा कस्तो स्वभाव र कस्ता रङहरू देखिएका छन् त्यहाँबाट पत्तो हुन्छ। यसर्थले यी सबै कुरा सापेक्षित पनि हुन्छन्। तर हामी शब्दावली प्रयोग गर्दा कुन ढङ्गबाट प्रयोग गरिराखेका छौँ, मान्छेसँग संवाद गर्दा कस्तो हाउभाउमा संवाद गरिराखेका छौँ, त्यसमा भर पर्ने कुरा हो। ठट्टाबाजी नगरेसम्म जिन्दगी चल्दैन। ठट्टाबाजी देशसँग गर्नु हुँदैन र आफ्नो जिन्दगीसँग पनि गर्नु हुँदैन। तर व्यवहारमा कहिलेकाहीँ ठट्टा गर्नुहोस्, मजाक गर्नुहोस्, अनि मजा हुन्छ जिन्दगी। मैले भने नि चिसो छ, हल्का ज्वरो पनि आएको छ, तपाईँले मलाई सुन्तला दिँदै हुनुहुन्छ, धन्यवाद तपाईँलाई, यति भन्न पाएको थिइनँ। उहाँले सम्भवतः मेरो ठट्टा बुझ्नु भएन, भनिदिनु भयो बाहुनलाई जति गरे पनि हुँदैन, बाहुनहरू यस्तै हुन्। तर म दुःखी भइनँ, म हाँसेँ मात्रै। र मैले कति गुलियो सुन्तला, कति मिठो सुन्तला, धन्यवाद है तपाईँलाई फेरि पनि भने। तर दिमागमा साँच्चै एकछिन यस्तै मान्छेहरू छन् र त यो समाजमा अझ विग्रह आएको छ। हामी जातमा किन भाँचिँदैछौँ यो कुरा बुझिराखेका छैनौँ हामीले। मैले बार तपाईँसँग भनिराखेको छु, जात तपाईँ कस्तो परिवेशमा हुर्किनुभयो र तपाईँको चिन्तन कसरी बन्यो थाहा छैन। मेरा बाले पनि कामी, दमाई यस्तै कथित जाति जुन छुट्याइएको छ उनीहरूले छोएको खानु भएन। तर मैले खुलियाँ मेरा बा आमाका अगाडि
कामी दमैले छोएको खाएर सँगै बसे मेरो दिमागमा ऊ कामी ऊ दमै कहिले पनि आएन। मेरा बाले हरेक दिन नुहाउनुहुन्छ, बिहानमा जनै लाउनुहुन्छ, तर फेरि मसँग जनै पनि छैन। म हरेक दिन नुहाउँछु, तर हरेक दिन बिहान कुनै भगवान सम्झेर नुहाउँदिनँ, मेरो स्वास्थ्यका लागि नुहाउँछु। त्यो चिन्तनको कुरा हो। यति गरिरहँदा मैले पाप गरेको छैन। मलाई थाहा छ मेरा पिताजीले भन्दा बढी धर्म गरेको छु। कुनै एउटा जातले छोएको पानी नखानु त्यो महाधर्म हुनै सक्दैन। यसकारण मेरा पिताजी भन्दा म एक कदम अगाडि छु, मलाई यो लाग्छ। हामीले आफ्नो चिन्तनलाई माझ्ने र विकास गर्ने शैली यही हुनुपर्छ जस्तो पनि लाग्छ। यसर्थले फेरि पनि हामी यसरी विभक्त नहौँ। तपाईँ याद गर्नुहोस्, आज बिहान एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, अघिल्लो पहिलो संविधान सभामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउने एकजना एकीकृत माओवादीका उम्मेदवार दिउँसोमा भाषण गर्दैनथे, उनी रातिमा भाषण गर्न आउँथे। दिउँसोमा नि गर्थे, अझ बढी रातिमा गर्थे। अनि त्यहाँ भाषण गर्ने ठाउँमा ती साथी सुनाउँदै हुनुहुन्थ्यो। गरिबहरू हुन्थे, साइकल रिक्सा चलाउनेहरू हुन्थे, मजदुरहरू हुन्थे। ती मजदुरहरूले सोध्थे रे, संविधान भनेको के हो हजुर? संविधान सभाको निर्वाचन हुँदैछ, त्यो भने के हो? संविधान आएपछि के हुन्छ भनेर सोध्थे रे। अनि ती उम्मेदवारले भन्थे रे, संविधान आएपछि ऊ तलतिर सामन्तहरू छन् नि, त्यो सामन्तको खेतबारी तपाईँहरूको हातमा थमाइदिन्छ। संविधानको काम त्यो हुन्छ। यसकारण संविधानमा त्यस्ता कुरा लेखिएका हुन्छन् र तपाईँलाई खेतबारी दिन्छ। जो जो तपाईँसँग खेतबारी छैन, तपाईँले त्यसका लागि मलाई मतदान गर्नुपर्छ, म जित्नुपर्छ र मैले तपाईँलाई त्यो दिन्छु। हेर्नुहोस्, राजनीतिमा कति कुन हदसम्मको फटाइ र धुर्त्याइ हुन्छ। यो एउटा माओवादी नेताले गरे भन्ने मात्रै होइन, काङ्ग्रेस एमाले अर्को शैलीबाट यही फटाइ गरे, अर्कोले यस्तै फटाइ गरे। नेपाली राजनीति फटाइ सिवाय केही पनि भएन। त्यसपछि जब नेताहरू संविधान सभामा पुगे अथवा सरकारमा पुगे, हेर्नुहोस् उनीहरूको अनुहार। यसर्थले तपाईँ हामी यस्ता कुरालाई चिर्न सक्यौँ भने मात्रै हामी नेपाली हुन्छौँ, न कि म फल्नो जात, म फल्नो क्षेत्र। यो सबै मिथ्या हुन्। तपाईँ फल्नो जात र फल्नो क्षेत्र भनिरहँदा तपाईँ मर्नुहुन्छ। दुर्भाग्य त्यस्तो हुनसक्छ, तपाईँ जुन जातका विरुद्धमा हुनुहुन्थ्यो त्यही जातले तपाईँको शव उठाएर तपाईँलाई अन्त्येष्टि गरिदिनुपर्छ। तपाईँले त्यति बेला पश्चाताप गर्न पनि पाउनुहुन्न। जिन्दगी छौन्जेल पश्चाताप गर्ने हो। जिन्दगी छौन्जेल रौन्जेल तपाईँले आफूलाई सच्याउने हो। मरिसकेपछि तपाईँ ढुङ्गोसरी माटोसरी हुनुहुन्छ। यसर्थले मरेपछि पश्चाताप गर्न पाउनुहुन्न मित्र। गरिएका गल्तीलाई भुललाई सार्वजनिक रूपमा तपाईँ पश्चाताप गर्नुहोस् र देश सोच्नुहोस्, मान्छे सोच्नुहोस्। मान्छे जस्तो प्रिय प्राणी सम्भवतः संसारमा केही पनि छैन। त्यही मान्छे तपाईँ रोइरहँदा आँसु पुछिदिन्छ, त्यही मान्छेले तपाईँ हाँसिरहँदा तपाईँसँग हाँसो थपिदिन्छ र तपाईँलाई अझ उचाइमा पुर्याइदिन्छ। त्यही मान्छे तपाईँ यात्रामा लडिरहँदा उठाइदिन्छ र तपाईँलाई चिसो एक घुटको पानी खुवाइदिन्छ। त्यही मान्छे तपाईँ जीवनको अन्त्यमा हुनुहुन्छ, तपाईँ मृत्युवरण गर्नुहुन्छ र त्यसैले तपाईँलाई काँधमा बोकेर चितासम्म पुर्याइदिन्छ र तपाईँको अन्त्येष्टि महाप्रस्थानको कामना गरिदिन्छ। हेर्नुहोस् त मान्छे कति सुन्दर छ। यही कुरा एउटा कुकुरले गर्न सक्दैन, एउटा जनावरले गर्न सक्दैन। तर त्यही मान्छेका विरुद्धमा तपाईँ फल्नो जात फल्नो क्षेत्र भनेर धारे हात लगाउनुहुन्छ र पाउनुहुन्छ भने उसलाई सिद्ध्याउने प्रयत्न गर्दै हुनुहुन्छ। सम्भवतः तपाईँ हाम्रो दिमागमा राक्षसीपन भन्छन् नि, त्यही सवार भएको छ। हामी मान्छेले मान्छेलाई देख्न नसक्नु त्योभन्दा विडम्बना अर्को केही पनि हुन सक्दैन। हामी मान्छेको कामना गरौँ। यो कार्यक्रमबाट बार यही भनिराखेका छौँ, जात होइन मान्छेभन्दा ठुलो केही छैन। अब तपाईँ हामीले लड्नुपर्ने लडाइँ मानवताका पक्षमा हो। मानवताका विरुद्धमा जे जति कामहरू भइराखेका छन् त्यसको अन्त्य हुनुपर्छ। विशेष गरी राज्यका तर्फबाट अथवा राजनीतिक दलहरूका तर्फबाट अझै पनि कानुनमाथि बलमिचाइ गर्ने र कानुनमाथि पनि राज गर्ने र त्यसपछि मुलुकका गरिबभन्दा गरिब नागरिकलाई त्राइमाम पारेर आफ्नो शक्ति प्रदर्शन गर्दै म हुँ यो देशको राजा, म हुँ यो देशको सर्वोच्च न्यायालय, मेरो हातमा छ कानुन, मैले जे गरे पनि हुन्छ भन्ने दृष्टान्त प्रस्तुत गरेर आफूलाई स्थापित गर्ने प्रयत्नमा राजनीतिक दलहरू छन्। यसको अन्त्य गर्नका लागि अब राजनीतिक दलले लडाइँ गर्नुपर्ने छैन, अब तपाईँ र हामीले लडाइँ गर्नुपर्नेछ। तपाईँलाई पछिल्ला दिनमा बार भनिराखेका छौँ, कानुन मात्रै राम्रो भइदियो भने यो मान्छेका यो मुलुकका सम्भ्रान्तहरूले पनि सुख पाउनेछन् र गरिबभन्दा गरिबले पनि सुख पाउनेछन्। कानुनी बाटो चाहिन्छ हामीलाई। कानुनले सबै ठिक गरिदियो भने
तपाईँ हाम्रो जिन्दगी यसै उसै राम्रो हुन्छ। कानुनलाई नपछ्याउने र कानुनलाई कार्यान्वयन नगर्ने हुँदा यो स्थिति भएको हो। हेर्नुहोस्, कानुन मिचेर तपाईँ हामीले एउटा कुरा यति धेरै गम्भीर ढङ्गबाट भुल गरिराखेका छौँ। 46 पछि आजसम्मका नेताहरूले खाएको सम्पत्ति, खाएको लुटेको, देश लुटेको सम्पत्ति मात्रै हिसाब किताब गऱ्यौँ भने देश अहिले नै कहाँ पुग्छ। अहिले नै दर्जनौँ त्यस्ता जलविद्युत आयोजनाहरू निर्माण हुन सक्छन्। देश सिद्धिएको सिद्धै छ, राजनीतिको उन्मादी अझ बढी चर्किएको छ। हामी फेरि पनि ताली पिटेर जात र जातिमा अनि क्षेत्रमा विभक्त भइराखेका छौँ। हाम्रो दुर्भाग्य हो। यसलाई सच्याउँ भन्न आग्रह गर्छौँ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सीता पाठक, लाजिमपाटबाट। सीताजी भन्नुहोस्। हजुर, हजुरको कुरामा म सबै सहमत छु, एकदम ठिक। तपाईँले अहिलेसम्म जे भनिरहनुहुन्छ त्यो सबै हामी नेपाली जनताहरूले बुझ्नुपर्ने हो। यो नेताहरूले देश जित्दैसके। त्यहाँ तपाईँले जुन सावित्रीजीको आमाको बारेमा भन्नुभयो थियो, म सुनिरहेको थिएँ। म रुएँ पनि, उहाँसँगै रुएँ। मेरो पनि कानुन त छैन, कानुनले न्याय दियो उहाँलाई, तर मेरो कानुनले मेरो छोरालाई न्याय दिएर मेरो छोरो पनि जेलमा जान्छ 6 वर्ष। तर म पनि रुएर बसिरहेछु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। यो मुलुकका सम्पूर्ण नागरिक, राजनीतिक कार्यकर्ता बाहेक सबै नागरिक अन्यायमा छन्। यति यो भन्ने ठाउँ पाएका छैनन्, यति यो सार्वजनिक हुने आँट गरेका छैनन्, यति यो दलहरूका विरुद्धमा उठ्ने जाँगर चलाएका छैनन्। अझै पनि गरिबहरू आश्वासन भरोसामा बाँच्न विवश छन्। जुन दिन अन्यायमा परेका मान्छेहरू न्यायको खोजी गर्दै अथवा कानुनी शासनको खोजी गर्दै सडकमा आउँछन्, त्यस दिनदेखि यो मुलुकमा कानुनी राज्य आउला। यो परिकल्पना गरौँ, यो कल्पना गरौँ, यो सपना देखौँ। यो बाहेक उपाय हामीसँग छैन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म स्वयंदेखि कुमार अधिकारी। म के भनौँ, अब हाम्रा प्रचण्ड नेतालाई के भन्छु भने उहाँको छोरी चाहिँ नि बित्दाखेरि उहाँ त क्यान्सरको बिरामी भएर बित्नु भएको थियो, तर पनि उहाँको आँखामा आँसु देखिया थियो। अनि आफ्नो छोरी चाहिँ बिरामी भएर बित्दाखेरि पनि त्यत्रो उहाँलाई चित्त दुख्छ भने, जस्तै उज्जवल कुमारको चाहिँ नि हत्या गर्दाखेरि उहाँको आमा आज यति रुनुभयो। अनि माओवादीलाई चित्त दुख्दै दुख्दैन। बिना कालमा चाहिँ मार्दाखेरि चाहिँ त्यस्तो उहाँलाई त्यति पीडा हुन्छ भनेदेखि आफ्नो छोरीको चाहिँ कालले नै डोर्याएर क्यान्सर बिरामी भएर मर्दा त्यति चित्त दुख्छ भने अरूलाई मार्दा पनि त्यस्तै हुनुपर्छ। अनि कानुन चाहिँ एकदम बलियो बनाइदिनुहोस्। या भोलि तपाईँ माओवादी भन्दा अर्को तेस्रो शक्ति कुनै आयो जन्मिन सक्छ, त्यो माओवादी काङ्ग्रेस एमाले अत्याचार गरेको त्यसको विरुद्धमा कुनै शक्ति आएर त्यस्तै गर्यो भने तपाईँको कार्यकर्ता, तपाईँकै खानदानी नातेदारले त्यस्तै गरी मार्यो भने तपाईँको अभिगत के होला? त्यसैले अहिले बेलामा तपाईँले चाहिँ नि कमसेकम एउटा राम्रो काम चाहिँ गर्ने सत्ता कानुन बनाएर चाहिँ जानु होला भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कुमार अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राजनीतिको बल मुठीमा कसेर कोही भिडन्तमा जान्छ। एमाले भनेर, काङ्ग्रेस भनेर, मधेसवादी दल भनेर, माओवादी भनेर, माओवादी भनेर अर्कालाई सिद्ध्याउन जान्छ र मर्छ भने त्यहाँ घर परिवारमा त्यति ठुलो पीडा र चिन्ता पनि हुँदैन। आँसु केही समय आउँछ आफ्नो परिवारको सदस्य जाँदा। तर 18 वर्षदेखि रामकुमारी श्रेष्ठका आँखामा आँसुको समुद्र उर्लिएको छ। 84 वर्षीय रामकुमारी श्रेष्ठ र 86 वर्षीय उनका पिता पति सँगसँगै बसेर आँसुको भेल बगाइराखेका छन्। छोराले 52 छोरी बिहा गर्यो, त्यति न्युमा शान्तसँग बसेका थिए। बुहारी बडो असल थिइन्। बुहारीले पनि घरमा माइतीमा विद्रोह गरेर नेवारसँग बिहा गरेकी थिइन्। घर चलिराखेकै थियो, व्यापार गर्दै थिए। व्यापार गरेर मात्रै पुगेको थिएन, कृषि कर्म पनि गरेकै थिए। धान रोपेकै थिए, मकै फलाएकै थिए। तर फेरि पनि दोष छोरोले 52 छोरी बिहा गरिदियो, माओवादीले हत्या गरिदिए। माओवादी पनि पार्टीलाई नभनौँ, माओवादीको झन्डा बोकेर युद्ध लड्दैछु भनेर उपद्रो गर्दै हिँड्ने बालकृष्ण ढुङ्गेलले हत्या गरे। बालकृष्ण ढुङ्गेलको घर सँगै छ, एउटै धाराको पानी खान्छन्। बालकृष्ण ढुङ्गेल बामे सर्दै रामकुमारी श्रेष्ठको आँगनमा आएथे कुनै दिन। तिनै ढुङ्गेलले आफ्नै उमेरका साथीलाई ढालिदिए। आमाका आँसु अझै पनि सुकेका छैनन्। यो मुलुकमा अध्ययन अनुसन्धान गर्ने तौर तरिका पनि छ होला।
रामकुमारी श्रेष्ठको परिवार कुन कुन हदसम्मको राजनीतिक परिवार हो, कस्तो परिवार हो, गाउँलाई कस्तो गर्यो त्यो परिवारले, त्यो बुझ्न सकिन्छ। पटक पटक अदालतले निसाब दिँदा पनि उनका पक्षमा न्यायको कार्यान्वयन हुन सकेन, दलको दादागिरीका कारण। हेर्नुहोस्, अलिकति पनि गल्ती हुन्छ छोराहरूको भने यो हदसम्म पीडा मान्छेमा रहँदैन। आज 18 वर्षसम्म अघि रामकुमारी श्रेष्ठसँग कुरा गरिरहँदा स्टुडियोमै हुनुहुन्थ्यो सावित्री श्रेष्ठ। आमा छोरी उता पछाडि फर्केर छोरी रुने, अगाडि माइकमा आमा रुने अवस्था थियो। यो बनावटी आँसु पनि होइन, यो बिना कसुर आफ्ना छोरा र आफ्ना दाइ भाइको हत्या गरिएको त्यो पीडा सहन नसकिएको आँसु हो। यो आँसुले सिङ्गो देशलाई पिरोल्छ यदि यो देशले उनलाई न्याय दिन सकेन भने। जातीय विभेद अन्त्य गर्न हिँडेको, महान लक्ष्य लिएर हिँडेको एउटा व्यक्ति तल्लो जात भएका कारण उपल्लो जातको छोरी बिहा गर्दा उसलाई सनक चढ्छ र मारिदिन्छ। र त्यही नेता यो मुलुकको कानुन बनाउन, यो मुलुकको संविधान बनाउन पनि हिँड्छ र त्यसैलाई जोगाउनका लागि सिङ्गो देश लागि पर्छ। कस्तो दुर्भाग्य। अनि नागरिकहरूले कहाँ जाने न्याय खोज्नका लागि? फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? ठाकुरजी नमस्कार, म राजेन्द्र केशरी पाण्डे। भन्नुहोस्। यो देशमा के हो भने देश भूकम्प पीडित त भइहाल्यो, राजनीतिक पीडित पनि हो। अब सबै खालि यसो भयो उसो भयो भनेर मात्रै हामीले उपाय निकाल्नु पर्यो। अब के गर्नु पर्यो भने जनताको आवाज के हुनु पर्यो भने हामीलाई राजनीति चाहिँदैन, हामीलाई विकास चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। अब हेर्नुहोस्, अख्तियारलाई कस्तो कमजोर बनाएको छ भने उसले माथि कारवाही गर्न नसक्ने पङ्गु बनाइदिएको छ। पहिले के हुन्थ्यो भने सिंहदरबार एउटा अफिस थियो, विशेष प्रहरी भन्ने थियो। त्यो सानो युनिटले नेपाल थर्काउँथ्यो, भ्रष्टाचार कम गर्थ्यो। त्यसमा एउटा दुईवटा बदमास हाकिम आथे, नाम किन भनौँ, एउटा त मरेर गइसक्यो, टेकबहादुर रायमाझी, खराब थियो मान्छे। तर त्यो स्थानीय युनिटले नेपाल अधिराज्यभरि यति राम्रोसँग न्याय के अरे निषाद गर्थ्यो, भ्रष्टाचार रोक्थ्यो भने अब नेपालमा यत्रो आयोग छ, त्यत्रो बिल्डिङ छ, तर के गरिरहेको छ भने त्यो दायरा सानो बनाइदियो। किन गर्यो भने यी आफै पलानमा गए, यिनीहरू बदमासी धुनिया गरेका छन्, ब्याङ्क खोरेका छन्, साडा गरेका छन्। अब मान्छे मार्दाखेरि पनि हामीलाई हामी मान्दिन भनिदिने। यिनीहरूले कसलाई भने मान्ने? यिनीहरूले विश्व हाल्ने भने मान्ने हो कि यिनीहरूले मान्ने कसलाई? यिनीहरूलाई मान्दै लाउनु पर्यो। अब यिनीहरू त बदमासी गरिरहेछन्। योलाई एउटा यस्तो बडी हुनु पर्यो, अख्तियारलाई माथि लानु पऱ्यो कि अर्कै बडी बनाउनु पऱ्यो, यिनीहरूलाई सोझै कारवाही गर्न मिल्ने यी नेताहरूलाई। नमस्कार। हजुर, राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? बालाजीबाट ध्रुव केसीको। नमस्कार हजुर। बिहान धेरै रोएँ, महिना सुनवार माझेको घटनामा पनि रोएँ, धेरै धेरै अन्यायमा परिरहेकाहरूको पीडामा पनि रोएँ। यो कार्यक्रममा मैले चाहेको समय पाउँदिनँ। यही कार्यक्रमका सञ्चालकज्यूले त चाहे अनुसारको समय लिन मिल्दैन। त्यसैले दुखी पीडित अन्यायमा परेका नागरिकहरूको चक्रपथ परिक्रमा कार्यक्रम बल्खु चक्रपथ कीर्तिपुर जाने चोकमा माघ 2 गते शनिबार 1 बजे पुग्दैछ। सहभागिता जनाऊ, त्यही पीडा पोखौँला। हामी जुट्दै सुकर्मी बनौँ, अरूलाई सुकर्मी बनाउन कोसिस गरौँ। माघ 2 गते शनिबार 1 बजे कीर्तिपुर जाने बल्खु चक्रपथ चोकमा भेला हौँ। नमस्कार हजुर। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, बनस्थलीबाट नेतृत्व बस्ने त हो। यो तपाईँको नेपालमा यी राजनीति गर्नेलाई अब निर्वाचन आयोगले सिर्फ 2टा अथवा 3टा, त्योभन्दा पार्टी बढी गर्न दर्ता गर्नु हुँदैन। सबभन्दा यो जति चाहिँ ऊ हुन्छ त्यति खोल्न दियो भने यहाँ चाहिँ तपाईँको 200-300। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हो हजुर, भन्नुहोस् न। नमस्कार हजुर, म अनिल छेकानी। भन्नुहोस्। बिहान उहाँको एकदम दर्दनाक कुरा सुने मैले। यो कहानी मलाई 2033 सालमै भएको छ, मेरो घरमै भएको घटना हो है। वैशाख भदौ 1 गते 2033 साल मेरो भाइलाई किडन्याप गरेर लग्यो। पछि 4 गते बाल दिवस थियो, 5 गतेको दिन शनिबारको दिन भदौ महिनाको 5 गते लास फेला पर्यो।
तर लग्ने बित्तिकै त्यो 5 दिनभित्रमा मेरो काकालाई लगेर 29 दिन लगेर थुन्थ्यो पुलिसले। कति रोए कराए, आफ्नै भतिजोलाई किडन्याप गरेछ र मेरो काकालाई लगेर थुनिदिएछ। कति रोए कराए। त्यो बेला के खाँड भन्ने के भन्ने त्यो डिएसपी साहब हुनुहुन्थ्यो त्यो बेला, भ्याली डिएसपी हुनुहुन्थ्यो हनुमान ढोकामा। उहाँले 29 दिन होइन माथिको आदेश छ भनेर रोकिदिनु भयो, उहाँलाई निकालेन। बल्ल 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 फेरि अनि नारायण भक्त सर हुनुहुन्थ्यो, उहाँको विशेष प्रहरी अन्तर्गत एकजनालाई लगाएर बल्ल अनि छुटाएको हो। किनकि मारेर 2 वर्षपछि त्यो मान्छे फेला पर्यो। मेरो भाइलाई मार्ने मान्छे 2 वर्षपछि घरमै रङ लाउन आउने मान्छे रहेछ। उसलाई सोधेको कसले मार्न लगाएको, होइन मैले पैसाको लागि लगेको भनेर भन्थे। हेर्नुहोस् त, यस्तो छ नेपालको कानुन। धन्यवाद। अच्छा, अनिल चेतानी हुनुहुन्थ्यो। जो भुक्तमान हुन्छ उसैसँग पीडा हुन्छ, तर फेरि पीडा सुनाउने कसलाई? मुलुकमा कानुन भए पो पीडा अथवा अन्यायमाथि सम्बोधन हुन्छ। कानुन छैन। धन छ, धनले न्याय किन्न पाइन्छ, कानुन बनाउन पाइन्छ। पैसाले कानुन बनाउन मिल्ने ठाउँमा, मिल्ने देशमा नागरिक सुरक्षित हुन्छन् र नागरिकले न्याय पाउँछन् भन्नु यो कोरा कल्पना हो। यो कोरा कल्पनालाई चिर्नका लागि अब तपाईँ हामी जाग्नुपर्ने बेला भएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर। हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी चिनाबुङबाट। भन्नुहोस्। यो तपाईँको कार्यक्रम म आज पुनः म्यानेजमेन्टसँग म रिक्वेस्ट गर्छु, म एउटा श्रोताको हैसियतमा यसलाई राष्ट्रिय प्रसारणमा पनि लगिदिनु पर्यो, 979सँगै जोडेर। सकिँदैन त्यो रेकर्डिङ कार्यक्रम दिउँसो कति बेला अनुकूल पर्छ, यो 45 मिनटको कार्यक्रमलाई प्रसारण गरेर त्यति धेरै हानि स्टेसनलाई पनि हुँदैन होला, जति फाइदा देशलाई पुग्छ, जनतालाई पुग्छ। यो कार्यक्रम मलाई लाग्छ पूर्व राजाका छेउछाउदेखि लिएर प्रचण्ड, केपी ओलीदेखि लिएर उच्च पदस्थ भनाउँदा सबै वर्गले सुन्छन्, सबै। र त्यो फुटपाथमा एउटा सामान्य तपाईँलाई त्यो नाङ्लो पसलेले समेत यो कार्यक्रम सुनिरहेको हुन्छ, ट्याक्सीमा गुडिरहेको गाडीमा पनि त्यो सुनिरहेको सुनिन्छ। प्रभावकारिता र यो कार्यक्रममा जे विषयहरू उठानुहुन्छ नि त्यो कुरा मात्रै सुन्नेर त्यसलाई फलो गर्दैदेखि कसैले केही ठुलो पहाड भित्तो फोड्नै पर्दैन। सुशासन यसैले सिकाउँछ। मान्छेले गर्नुपर्ने कर्म के हो यसैले सिकाउँछ। कहीँ सिक्न जानु पर्दैन, कुनै सन्त महात्माको आश्रममा धाउनु पर्दैन, कसैलाई गुरु थाप्नु पर्दैन। यो भनिरहँदाखेरि अब कतिलाई पाच्य होला, कतिलाई अपाच्य होला। मलाई पनि तपाईँले भने जस्तै कहिलेकाहीँ फोन आउँछ, 250 वर्षदेखि तिमीहरू बाहुनले मात्रै खाने, किन भन्दा फोन गर्दा लाग्दो रहन्छ, कहिलेकाहीँ लाग्छ बोल्ने मान्छेले, अनि कहिलेकाहीँ भनेको बेलामा लागेन भने अनि मलाई फोन आउँछ, आधी घन्टा पौने घन्टासम्म कुरा हुन्छ, त्यसरी मैले पनि गाली खान्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। छवि रमण अधिकारी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कृष्ण पन्त। भन्नुहोस् न। बिहान उज्जवलको आमा रुनुभयो, हामीलाई पनि रुवाइदिनु भयो। उहाँ मात्र रोएको होइन, मेरो आमा रोएको हो, मेरो देश नेपाल रोएको हो। हाम्रो पूर्ण हृदयदेखि नै उहाँप्रति हाम्रो सम्पूर्ण सहयोग हुनेछ। म अर्को एउटा कुरा के भनौँ भनेदेखि बेलबासीजी, ब्रह्म बाहुन भनेर सबैलाई भने जसको ब्रह्म खुल्छ त्यो मात्रै ब्राह्मण हो। ब्रह्म तपाईँको अब नेल्सन मण्डेला ब्राह्मण म मान्छु, जस्तो अब इन्डियाको जसले संविधान बनाउनु भयो उहाँ पनि म ब्राह्मणै मान्छु। अब यहाँ तपाईँले अस्ति 12,000मा कानुन किन्न पाइन्छ भनेर भन्नु, म सानो दृष्टान्त दिन्छु। गिरिजा प्रधानमन्त्री थिए, तपाईँको यो पर्यटन मन्त्री चाहिँ त्यो उहाँको एउटा व्यक्ति हुनुहुन्थ्यो, के हो चतौट भन्ने। तपाईँको आर्नेसीका मान्छे ल्याएर त मैले भने यो काम तैँले गर भन्नु कि त कानुनले मान्दैन भन्दाखेरि मैले भनेपछि गर्न भनेर तपाईँको 2टा प्लेन जुन बेचे ज्योति कोइराला र गिरिजापुत्री भएर एउटा प्लेन अहिले पनि चल्दैछ। अर्को कुरा यहाँलाई घटना बताउँ, 45 बिघाको हो त्यो विराटनगरको त्यो जुट मिल, तपाईँको युरोपियन कन्ट्रीसम्म त्यो जान्थ्यो। त्यहाँ चाहिँ बाटो तपाईँको ढल नल बिजुली सब बनाएको थियो। त्यो कसरी बेच्यो त्यसलाई घाँटी अहिले समात्नुहोस्, थाहा पाउनुहुन्छ। तपाईँले कसरी त्यो गोल्छाले पायो, कोले झगडा गरे यसका परिवारमा, त्यो तपाईँले नजिक गएर हेर्नु थाहा पाउनुहुन्छ। तपाईँको त्यो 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 हाम्रो त्यो कागज कारखाना कसरी गोल्छालाई दियो, कति मूल्य थियो त्यतिखेर, कति घटाएर बेचे, बिचमा कति खाए, त्यसलाई घिसाएर लिनु थाहा पाउनुहुन्छ। बेलबासीजी धेरै छन् मसँग है, मैले प्रमाण सब अन्तलाई राखेको छु कि मार्ला निदाल भनेर माओवादीले जनयुद्ध गरे होइन, धनीयुद्ध गरे, सबै तल्लो तर्दै हेर्दै आउनुहोस्, तपाईँ सब थाहा पाउनुहुन्छ। अब यिनीहरू के भनेदेखि हिजो अमेरिकाले त्यही
त्यही सद्दाम हुसेनलाई इरानसँग लडाउनलाई 10 वर्ष लडायो, त्यही सद्दाम हुसेनलाई पछि खोजी मारे, उसको गल्ती के थियो मलाई एकचोटि भनिदिनुहोस्। अनि अर्को तपाईँ हिजो त्यही तपाईँ बिन लादेनलाई उठायो, पछि गएर त्यही बिन लादेनलाई कसरी मारेर माछालाई लडाएर खुवायो। यो प्रचण्ड को हो? तपाईँको त्यो बाबुराम को हो? अहिले लालपात किन जाँदैन हामीलाई यो स्थितिमा पुर्याउने? यिनीहरू गिरिजा नाइकेर यिनीहरूलाई कारबाही यो ग्याङ नतोडिकन हामीले शान्ति पाउँदैनौँ। ल जय होस्। हजुर, कृष्ण पन्त हुनुहुन्थ्यो। कृष्ण पन्तका यी कुराहरूलाई तपाईँले आक्रोशका रूपमा मात्रै लिनुभयो भने देश बुझ्न सक्नुहुन्न। कृष्ण पन्तले थोरैमा जे जति कुरा भन्नुभएको छ, मुलुक बिग्रनुका बिखहरू हुन्। यी बिखहरूले कसरी मुलुक बिगारेर मुलुकलाई कसको पन्जामा पुर्याइसकेका छन्। तपाईँलाई फेरि पनि स्मरण गरौँ, अन्तरिम संविधानमा कुनै बाहिरको ठुलो शक्ति साक्षीका रूपमा बसेको छ। कहीँ त्यस्तो हुनसक्छ? कल्पना गरी साध्य विषय छैन। यसकारण बडो शान्त, बडो शालीन, बडो शिष्ट मुलुकलाई जातमा, क्षेत्रमा विभक्त गरिदिएर अब निभ्नै नसक्ने आगो सल्काइएको छ। अब यो आगो निभाउनका लागि कति मान्छेहरू बिन लादेन हुनुपर्ने हो, कति मान्छेहरू सद्दाम हुसेन हुनुपर्ने हो, कति मान्छे भोकभोकै मर्नुपर्ने हो र कति मान्छेले बिजोग सहनुपर्ने हो, थाहा छैन। प्रधानमन्त्री महोदयले 1 वर्षभित्र अब लोड सेडिङ अन्त्य गर्छु भनिरहनु भएको छ। यसलाई सबैले ठट्टाको रूपमा लिदिए। घर घरमा पाइपबाट ग्यास पुर्याउँछु भन्नुभएको छ, यसलाई पनि ठट्टाको रूपमा बुझिदिए। यसै गरी अब उप प्रधानमन्त्रीले पनि फेरि अर्को घोषणा गरिदिनु भएको छ यातायातको। यही बेला तामाको सित्तिनबाट ठेकदार कम्पनीले हात निकालिदिएको छ, बाहिर निकालिएको छ। यो नेपालमा बिजुली बजार छैन। यो बिजुली बजार नभएपछि, बिजुलीको बजार नभएपछि, विद्युतको बजार नभएपछि काम गर्नु राम्रो छैन भन्दै नर्वेली कम्पनीले तामाको सित्तिनबाट हात झिकेका समाचारहरू सार्वजनिक भएका छन्। कसका कारणले यस्तो भइराखेको छ? सपना एक थरी बुन्छौँ, व्यवहार अर्को गर्छौँ। देश सिद्धिएको छ। सिद्धिँदै गरेको देशलाई जोगाउँ। देश जोगाउनका लागि क्षेत्र र जात होइन, मान्छे हुनु पर्यो। तपाईँ मान्छे भइदिनुहोस्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? ठाकुर सर नमस्ते, म बेचन कापर। भन्नुहोस्। ठाकुर सर, बिहानको कार्यक्रम सुने तपाईँको उज्जैन गहमाको होइन, म पनि दुःख व्यक्त गरेँ। मेरो परिवारको तर्फबाट दुःख व्यक्त गर्ने ठाउँ छ सर। अब न्याय त पाउन आफ्नो ठाउँमा छँदैछ। देश गरिब भएर केही हुँदैन सर। हाम्रो नेताहरू गरिब छन्, दरिद्र छन्। जहाँ दरिद्र हुन्छन् त्यहाँ चाहिँ न्याय पाउन गाह्रो हुन्छ सर। म आजको उज्जैन श्रेष्ठको मुद्दामा यही भन्न चाहे। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। बेचन कापड बोल्दै हुनुहुन्थ्यो भर्खरै। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो। हजुर भन्नुहोस् न। म प्रदीप मान श्रेष्ठ। भन्नुहोस्। हेर्नुहोस्, अहिले यो मधेसी मोर्चाको जुन आन्दोलनसँगै मधेसी मुक्ति मोर्चाको आन्दोलन पनि थाल्दैछ। अनि यो आन्दोलनलाई नेपालबाट तराई अलग ल्याउने आन्दोलन हो भनेर किन नभन्ने? हेर्नुहोस्, संहितामा गएपछि कम्तीमा 7-8वटा सरकार बन्छ, कम्तीमा 200 जना मन्त्री हुन्छ। कसरी धान्ने नेपालले? यो त नेपाललाई आर्थिक रूपमा ध्वस्त गरी असफल राष्ट्र बनाई विदेशी फौज तैनात गर्ने साउथ ब्लकको दीर्घकालीन रणनीति हो, जसलाई नेहरू डक्ट्रिन भनिन्छ। हेर्नुहोस्, त्यसकारण सबभन्दा पहिला संहिता नै खारेज गर्नुपर्छ। किनभने संहिता घोषणा गरेको पनि 10 वर्ष हुन लाग्यो, तर कुनै पनि दलले आफ्नो दलीय संरचना संघीय स्वरूप बनाउन सकेकै छैन। त्यसैले यो एकल राज्य नेपाललाई नसुहाउने विखण्डनवादी बहुराष्ट्रिय अवधारणा खारेज हुनैपर्छ। यसैमा नेपाल र नेपालीको हित हुन्छ। यहाँ हामी धन्यवाद दिन्छौँ। प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। हजुर, बिहान जुन उज्जवलजीको मम्मीको बारेमा, उहाँ मम्मीको बारे सुनेमा अति दुःख लाग्यो। जातपातको भेदभावले गर्दाखेरि मैले पनि सानो जातमै बिहा गरेको, तर मलाई मेरो माइतीबाट मलाई त्यस्तो त पनि गरेन। तर अब के गर, अहिलेको यो स्थितिमा हाम्रो देश एकदम गणतन्त्र आयो, केही आएन, हामी जनता राहत लोकतन्त्र आयो, हामी सबै दुखी नै भइरहेछौँ। अब यो के गर्ने? अब राजतन्त्र, अब ज्ञानेन्द्रजीले पनि जुन त्यो सन्देश सुनाउनु भएको छ, अब राजतन्त्र आउँदा नै राम्रो हुन्छ कि जस्तो लाग्छ। हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, भन्नुहोस् न। लक्ष्मी रुका सानो बडाबाट।
3 करोड जति पनि सच्चा मन सायद नेता बाहेक त आजको सावित्री श्रेष्ठ दिदी र रामकुमारी श्रेष्ठको कुरा सुन्दा त्यहाँ आँसु नजाने सायद कोही पनि हुनु भएन होला। उहाँ मात्रै छैन, 100 बैगुण मान्छेमा एउटा गुण होस् भनेर भगवानले हामीलाई चेतना विवेक चेतन पक्कै दिनुभएको छ। यदि यो श्रेष्ठ परिवारको हत्यामा रोइराख्दाखेरि यो कार्यक्रम सुनिरहनु भएको छ, हत्या गर्ने अब हामीले यस्तो भन्दा फेरि त उहाँको नाम लिनै पर्ने हुन्छ जुन ढुङ्गेलको। तपाईँले कसरी मान्नुभयो होला, एउटै आँगनमा के गर्नुभयो होला त्यो मलाई नै थाहा भएन, हामी सबैलाई थाहा भएन। एउटा उहाँको श्रेष्ठ परिवारको सानो छोरीले नि आफूलाई आत्महत्या गरेर मर्नुभयो भने अब तपाईँले भन्नुहोस् कि तपाईँलाई एकचोटि त्यो मन आयो कि आएन होला। तपाईँ यो संसारमा बाँच्नु त बेकार हो, मैले कसैलाई मारेँ, म एक दिन पक्कै मर्छु, बरु यसैमा म किन सँगसँगै जान्न भनेर तपाईँलाई लाग्यो कि लागेन होला भन्नु चाहे। यहाँलाई हामी धन्यवाद दिन्छौँ। लक्ष्मी रोका हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रमेश महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।